हरेर्नामैव केवलम् कलौ नास्त्येव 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 गतिरन्यथा। हामीहरू आज यस प्राङ्गणमा प्रभु कृपाले एकत्रित भएका छौँ। हामीहरू संसारमा यसरी बसेका छौँ। एउटा कथा आउँछ श्रीमद् भागवत महापुराणमा, गजेन्द्र मोक्ष भन्ने हजुरहरू सबैले सुन्नुहुन्छ। त्यो गजेन्द्र मोक्षमा के शब्द भन्दा, तलतिर मगरमच्छले तान्यो छ एउटा हात्तीलाई, माथि भगवान हरिले चाहिँ माथितिर तान्दै हुनुहुन्छ, तल मगरमच्छ रूपी कालले तानेको छ, माथि भगवानले तान्नु भएको छ। अब जहाँ भगवानले तान्नुहुन्छ त्यहाँ अरू कसैले पनि तान्न सक्दैन। आखिरमा त्यो गजेन्द्र के भयो भन्दा, कालको मुखबाट बचेर परमात्माको लोकमा गयो। यसरी नै हामीहरूको जीवन पनि तलबाट खुट्टा तान्ने पनि हुन्छन्, माथिबाट हात तान्ने पनि छन्। यो संसारको एउटा नियम हो, तान्छन् जता जति। तर भगवानले तानेको जग्गामा त्यहाँ त कल्याणै कल्याण हो। यो जो आज 108 घन्टाको लागि भगवानले हामीहरूलाई तान्नुभयो, नतान्नेलाई तान्नु भएन, उहाँको इच्छा। जसलाई उहाँले राम्रो कल्याण चाहनुहुन्छ उहाँलाई आफूतिर तान्नुहुन्छ, जसलाई चाहनुहुन्न त्यसलाई गाडी दिनुहुन्छ। यो पनि एउटा नियम हो। त्यसो हुँदा यो भगवानको नाम भन्दा ठुलो केही छैन। अहिले हामी यहाँ आएर हरे राम गरेको मात्रै एउटा मनोरञ्जनका लागि होइन, यसका धेरै फलहरू छन्। राष्ट्रको उन्नतिको लागि, आफ्नो धर्मको रक्षाको लागि, भाषाको रक्षाको लागि, संस्कार र संस्कृतिको रक्षाको लागि, हामीले आफ्नो समाजको कल्याणको रक्षाको लागि यो सबै गरिरहेका छौँ। परमात्माले खटाउनुहुन्छ, यो सारा संसारै परमात्माले चलाउनु भएको छ भने हजुर हामीहरूले चलाएर चल्ने होइन। के अरे, भगवानले गीतामा पनि भन्नुभएको छ, ईश्वर सर्वभूतानां हृदयस्य जुनतिष्ठति ब्राह्मयन सर्वभूतानि यन्त्रारूढानि माया। महाभारतको युद्ध भयो, यता अर्जुन र दुर्योधनको आपसमा लडाईँ हुन थाल्ने भयो। लडाईँ हुनभन्दा पहिला भगवानले त्यो युद्ध रोक्न सक्नुहुन्थ्यो। कसैले सोध्यो किन रोक्नु भएन, अर्जुनले नै सोध्यो, हजुरले रोक्न सक्नुहुन्थ्यो, दुर्योधनले अलिकति जग्गा दिन्थ्यो भने अनि हामीहरू त लड्न तयार थिएनौँ, त्यही जग्गा लिएर बसेर हामीले जीवन गुजारा गर्ने थियौँ। तर यत्रो लडाइँ किन गर्नुभयो भन्दा, हे अर्जुन, जो गराउने हो त्यो मैले गराउने हो, त्यो दुर्योधन कसरी मान्थ्यो र, त्यो भित्र पनि त मनै बसेर गरे आज नि त, मैले त्यही दुर्योधन भित्र बसेर मैले एक सुई बराबर पनि, सियो बराबर पनि जग्गा दिन्न भनेर भन्ने पनि मनै हो, र यतातिर अर्जुनलाई धर्मको रक्षाको लागि लड्ने भन्ने पनि मनै हो। यसले सबै भित्र परमात्मा हुनुहुन्छ, तल तान्ने पनि परमात्मा नै हो, जसलाई तान्न सोच्नुहुन्छ तान्नुहुन्छ, माथि हात समातेर तान्ने पनि परमात्मा नै हो। त्यसो हुँदा हामी परमात्माका भयौँ भने परमात्मातिर तानिन्छौँ, संसारका भयौँ भने संसारतिर तानिन्छौँ। तर हामी सधैँ संसारका त होइन, अलि दिनको लागि आएका हौँ, त्यहाँ पछि त कतै न कतै हामीले तल माथि त जाने नै हो, त कहाँ जाँदा हाम्रो कल्याण हुन्छ,
माथिकाले ताने हाम्रो कल्याण हुन्छ। माथिकाले नै तान्ने हो भन्ने हो भने त यही हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यति नै हो। हामीले 108 घन्टा अब निरन्तर तरिकाले चाहिँ किन भन्दा संसारका कुनै पनि कार्य तन मन धन यो धेरै बाधा आउने पनि यो धनको अतिरिक्तले हो। धन छैन भने कुनै पनि धार्मिक कार्य गर्नलाई चाहिँ रुकावट आउँछ, गर्न सकिँदैन। धेरै रोक्ने त धनले पनि भन्छ, ए प्राणी मैले तँलाई माथि स्वर्ग तक पुर्याउन सक्छु तर म पुग्न सक्दिनँ है, म त्यही नै हुन्छु जहाँ तेरो शरीर छुट्छ, तँलाई माथि तक पुर्याउँछु। अब धनले पनि हामीलाई माथि तक पुर्याउन सक्छ, कसरी पुर्याउन सक्छ भन्दा अब जति लगाउन सकिन्छ त्यति लगाउँदै जाने, आफ्नो मनको इच्छाले आफ्नो शक्ति अनुसार। तसर्थ हामीहरू सबैको कल्याण हुन्छ। यो हजुरहरू सबैलाई बोलाउनु भएको भगवान रामकृष्णले नै हो, कोही अल्लाह र इसाईले बोलाएका होइन, यो भगवान राम र कृष्णले बोलाउनु भएको, कल्याणको लागि बोलाउनु भएको। हजुरहरू आउनुभयो, जसलाई बोलाउनु हुन्न उनी आउँदैनन्, जसलाई बोलाउनु चाहिँ यसरी बिहान बिहान पनि दगुर्दै आउँछन्, राति 12 बजी पनि आउँछन्, 4 बजी पनि आउँछन् दगुर्दै। अब यो भगवानको इच्छामा हो। तपाईँहरू सबैले चाहिँ भगवानसँग प्रार्थना गर्नुहोस् कि हाम्रो कल्याण, हामीलाई कल्याण चाहिँ अरू केही चाहिएन, हाम्रो कल्याण गरे प्रभु यही हो। आज यो हाम्रो टिमको नाम अरे गणेश मन्दिर मिलन आमा समूह, यो पहिलो टिम अरे, कति भाग्यशाली। गणेश मन्दिर गणेशबाट नै सुरु हुन्छ कुनै पनि कार्य, गणेशको स्तुति गरे बिना कुनै कार्य सिद्ध हुँदैन। अझ गणेश मन्दिर मिलन आमा समूहहरू चाहिँ बाट चाहिँ आरम्भ हुँदैछ, तसर्थ अब यो निर्विघ्न नै समाप्त हुनेछ, राम्रो हुनेछ। कि हजुरहरू सबैले तन मन धनले चाहिँ साथ दिनुहोस्, और 5 दिनको यो कार्यक्रम अनि 2 दिनको हाम्रो श्रद्धाञ्जली समारोह कार्यक्रम, यो सप्ताह हो भागवत सप्ताह नै, यो पनि सप्ताह भनेको 7 दिनको, सप्ताह भनेको 7 दिनको, यो सप्ताह समान नै हो। तँ हजुरहरू सबैले साथ दिनुहोस्। अब कार्यक्रमको आरम्भमा लौ बजाउनुहोस् हजुरहरूले अब हरे